सबैजना ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हामीलाई प्रेम गर्नु नै, हाम्रो वास्ता गर्नु नै अति नै महान परमेश्वर पिता, यो समय हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, तपाईको नाउँको प्रशंसा गर्छौँ, तपाईलाई आदर अनि भक्ति चढाउँछौँ, कारण तपाईँ जिउँदो र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ साँचो र सत्य परमेश्वर हुनुहुन्छ। तपाईको अनुग्रहमा बितेका दिनहरूदेखि लिएर आजसम्म सुरक्षित राख्नुभयो। आज बिहान यतिका तपाईका जनहरू एकसाथ मिलेर विभिन्न गीतहरूको साथ तपाईको नाउँको प्रशंसा गर्ने मौका दिनुभयो, तपाईसँग संगति गर्ने मौका दिनुभयो, तपाईलाई पुकार्ने मौका दिनुभयो। प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँछौँ प्रभु। बाँकी समय तपाईको हातमा राख्दै आशिष मात्र एक मात्र जीवित प्रभु येशूको नाममा। यो समय हामी बाइबल धर्मशास्त्रबाट केही सुन्नेछौँ र गुरुआमा अगाडि आएर पढेर सुनाइदिनुहुनेछ। जय मसीह। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मत्ती 28 को 1 देखि 8 पदसम्म हामी हेर्नेछौँ। मत्ती 28 को 1 देखि 8 सम्म यहाँ यसरी लेखिएको छ। सबातपछि साताको पहिलो दिन मिरमिरे उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परम प्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोषक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कापे र मरे तुल्य भए। तर स्वर्गदूतहरूले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृत्युबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरू भन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। आमेन। त्यसैगरी भाइ मिलनले पनि अर्को खण्ड पढेर सुनाउनुहुनेछ। लुका 24 को 1 देखि 12 सम्म हेर्नेछौँ। शीर्षकमा चाहिँ मृतकबाट येशूको पुनरुत्थान भनेर लेखेको छ। हप्ताको पहिलो दिन बिहान सखरै ती स्त्रीहरूले तयार गरेका सुगन्धित रुपियाँ लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका 2 पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती 2 पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो याद गर, कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिउन् र क्रुसमा टाँगिउन् र तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। ती स्त्रीहरू चाहिँ मरियम मग्दलिनी, योहान र
याकुबकी आमा मरियम थिए। तिनीहरूसँग रहेका अरू स्त्रीहरूले पनि यी कुरा प्रेरितहरूलाई भने, तर तिनीहरूले यी कुरा वाहियात हुन् भन्ठाने र तिनीहरूले विश्वास गरेनन्। तर पत्रुस उठेर चिहानमा दगुरेर गए र निहुरेर हेर्दा सुती कपडाका पट्टीहरू मात्र देखे। त्यो घटना देखेर अचम्म मानि उनी गइहाले। आमेन। त्यसै गरी भाइ विवेकले पढेर सुनाउनुहुन्छ। जो सबैजना प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। मर्कुसको सुसमाचार 16 अध्यायको 1 देखि 13 सम्म हेर्नेछौँ। यसमा यसरी लेखेको छ, येशूको पुनरुत्थान। 7 दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमी सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झल्कदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिएला। 4 पद। अनि मास्तिर हेर्दा तिनीहरूले चिहानको त्यो ढुङ्गा हटाइरहेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएको एकजना जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दैछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर। जाऊ र उहाँको चेलाहरू र पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, बमोजिम तिमीहरू उहाँलाई त्यहीँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू कामिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराइरहेका थिए। हुन्छ। प्रभु येशूले चेलाहरूलाई दर्शन दिनुभएको। पद 9। हप्ताको पहिले दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनीका देखा पर्नुभयो। तिनीबाट येशूले 7वटा भूतहरू निकाल्नु भएको थियो। मरियमले गएर उहाँका चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरू पत्याएनन्। त्यसपछि 2 चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो। अनि तिनीहरू फर्केर गई अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। आमेन। त्यसै गरी बहिनी एलिसाले पढेर सुनाउनुहुनेछ। यूहन्ना 20:1-18। रित्तो चिहान। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाइएको देखिन्। तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुवै सँगसँगै दगुरे, तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यो। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेरेको सुती कपडाहरू मात्र पडिरहेको देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुसले त्यसको पछि आए र चिहानभित्र पसे। अनि तिनले पनि मलमलको बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एउटा ठाउँमा पट्याएर राखेको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनले विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नुपर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो। 10 पद। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशू मृत शरीर राखिएको थियो त्यहाँ सेतो वस्त्र लगाएको 2 स्वर्गदूतहरूलाई एउटा शिरतिर र अर्को पाउतिर बसिरहेको तिनले देखिन्। उनीहरूले तिनलाई भनिन्, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी
पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहेको देखिन्, तर येशू नै हुनुहुन्छ भन्ने चिनेनन्। येशूले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुँदैछौ? कसलाई खोज्छौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राखिएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजान्छु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बेनी, अर्थात् हे गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ, अनि उहाँले भन्नुभएका कुरा तिनीहरूले भनिदिइन्। आमेन। चारैवटा सुसमाचारलाई हामीले हेर्दाखेरि येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको सत्य कुराको प्रमाण यहाँबाट हामीले पाएका छौँ। सो हामी विश्वास गर्छौँ कि येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ। जुन परमेश्वरको वचन सुन्नलाई फेरि पनि हामी गइरहेका छौँ र यो समय आदरणीय पास्टर बुवालाई हामी दिन्छौँ। उहाँले फेरि प्रभुको वचनबाट हाम्रो बिचमा बोल्नुहुनेछ र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थना चाहिँ हाम्रो भाइ भीमले गर्नुहुनेछ। हामी सबैजना आफ्ना आँखाहरू बन्द गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिनेछु कि हामी प्रभु यसरी हामीले एकसाथ यहाँ भेला गराउनु भयो। तपाईँको मृत्युदेखि बौरी उठेको खुसियाली मनाउनलाई प्रभु तपाईँलाई धन्यवाद दिन चाहिँ प्रभु। तपाईँ मृत्युदेखि बौरी उठ्नु भएको परमेश्वर तपाईँलाई धन्यवाद जनाउँछौँ। जुन वचनहरू हामी सुन्दछौँ प्रभु, त्यो वचन हाम्रो जीवनलाई हुन सकेको छ प्रार्थना गर्दछु। धन्यवाद। जुन वचन तपाईँको दासहरू आउँदछ उहाँको साथमा तपाईँ रहन छ प्रार्थना गर्छु। सर विधि प्रार्थना तपाईँको हातमा राख्छु। विधि प्रार्थना आउँछु प्रभु येशूको नाममा। हाम्रो बेतसालम पुतली सडक मण्डलीको इस्टर सन्डेको सेवाकाईलाई यानि कि प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको सम्झनाको यो सेवालाई प्रत्यक्ष हेरिरहने प्रभुका सबै प्रियजनहरूलाई आज बिहान म तपाईँहरूलाई अभिवादन, सबैलाई जय मसीह र सबैलाई ह्यापी इस्टर भन्न चाहन्छु। खै ह्यापी इस्टर। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। उहाँ चिहानमा कुएर बसिरहनु भएको छैन, तर उहाँ जीवित भएर आज तपाईँ र मेरो माझमा, हाम्रो भित्र र हामीमा आज जीवित भएर उहाँ राज्य गरेर नभएको छ। प्रेज द लर्ड। हालेलुया। र हामी यसरी भनौँ न, बौरी उठ्नु भएको येशू ख्रीष्ट की जय। खै शक्ति देखिन मैले त। बौरी उठ्नु भएको येशू ख्रीष्ट की जय। र प्रभुको नाउँको जय होस्। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर बिहानको समयको लागि। यो अनुग्रह हामीले प्राप्त गरेका छौँ। मेरो मनमा एक दुईवटा कुराहरू झट्टै आयो, तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मलाई लाग्छ इतिहासमा हामी दोस्रो चोटि इस्टर सेवालाई लकडाउनमा हामीले सञ्चालन गरिरहेका छौँ। र इतिहासमा हामीले हेऱ्यौँ भने पनि एकचोटिभन्दा अगाडि लकडाउनमै यो सेवा भएको र मानिसहरूले अनुभव गरेको कुरालाई हामीले देख्न सक्दछौँ र बुझ्न सक्दछौँ। तपाईँलाई थाहा याद गर्न सक्नुहुन्छ कहिले होला पहिलो लकडाउन? कहिले होला? जुन दिन प्रभु येशू बौरी उठ्नु भयो 2000 वर्ष अगाडि। हामीलाई थाहा छ उहाँलाई जसरी क्रुसमा टाङ्गियो, हामीलाई थाहा छ चेलाहरू होइन भयभीत भएर सबै तितर बित्तर भएको पाउँदछ। अनि येशूको क्रुसको छेउमा त केवल यूहन्ना जो प्रभुको दास होइन प्रेरित
उहाँ मात्रै र केही स्त्रीहरू चाहिँ टाढाबाट केही मद्दत गर्नका लागि उहाँ उभिरहनु भएको कुरालाई पाउँदछ र बाँकी सबै चेलाहरू मात्रै होइन हैन यसोको सेवाकाईको सबै आशिषहरू अनुभव गरेका व्यक्तिहरू, चङ्गाई प्राप्त गरेका व्यक्तिहरू, रूपान्तरण भएका व्यक्तिहरू, रोटी खाएका व्यक्तिहरू, अचम्मका काम अनुभव गरेका व्यक्तिहरू, अत्तोपत्तो डर, सबै त्रास, सबै प्रकारका जीवनमा भएका सम्पूर्ण कुराहरूलाई हैन बिर्सेर गल्ली गल्ली सहर सहर हैन उनीहरू उभिएर गएर संसारभरि यो यसोको बौरी उठाएको शक्तिलाई घोषणा गरेको कुरालाई हामी देख्न सक्छौँ। तर शक्ति कहाँसम्म आइपुग्यो भन्दाखेरि आज तपाईँ र मेरो जीवनसम्म आइपुगेको छ। हालेलुया हैन। आज हामीले पनि त्यो बौरी उठाएको शक्तिलाई, त्यो अनुभवलाई तपाईँ र मैले अनुभव गरेका छौँ। हामी संसारभरि हामी देख्न सक्दछौँ चर्चहरू आज बन्द गरिएको छ। एक प्रकारले यो जुन चाहिँ सिमेन्ट र हैन इटाले बनिएको चर्च चाहिँ बन्द छ कोरोना भाइरसको कारणले गर्दाखेरि। अनि बिहान यसो मैले सोचिरहेको थिएँ, यो परमेश्वरको यो भौतिक अब संरचना भएको मण्डली बन्द भए तापनि परमेश्वरको जीवित मण्डली हामी जो हौं, हामी भित्र जुन येशू बास गर्नुहुन्छ, यो कुरालाई कसैले पनि लकडाउन गर्न सक्दैन, किनभने येशू हामी भित्र जीवित हुनुहुन्छ। हालेलुया। र आज हामी त्यो परमेश्वरको मन्दिर भएर जीवित येशूलाई हाम्रो जीवनमा हामी उछाल्न सक्छौँ, उहाँलाई हामी प्रशंसा गर्न सक्छौँ, उहाँलाई हामी धन्यवाद भन्न सक्छौँ। र यो एक प्रकारको उत्सव हो, खुसियाली हो। र आज हामीले यो सन्देश सारा संसारका व्यक्तिहरूलाई हामीले भन्नु नै पर्नेछ। प्रेज द लर्ड। यो सत्यतालाई तपाईँ र मैले लुकाउन सक्दैनौँ, लुकाएर लुक्नेवाला पनि छैन, किनभने यो शक्तिलाई कसैले पनि बन्द गर्न सक्दैन। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरालाई कसैले मुखबन्द गर्न सक्दैन। हालेलुया। र आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो सानो कोठामा हामी 2-4 जना यहाँ भए तापनि विश्वभरि आज खुसी लागेको छ। हामी यहाँ सेवा गर्दाखेरि 100-200 जना हामी मरेर बिहान आउँथ्यौँ, तर आज हजारौं व्यक्तिले विभिन्न ठाउँमा बसेर यो सेवामा प्रत्यक्ष तपाईहरु सहभागी भइरहनु भएको छ। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनु। हाम्रो समय अगाडि बढिरहेको छ। हामीले 1 घण्टाको सेवाकाई भनेको अलिकति अगाडि जान सक्छ। आज हामीले परमेश्वरको वचनलाई हामी छोटकरीमा हामी मनन गर्नेछौँ र यो पौरी उठाएको शक्ति के हो भन्ने कुरालाई हामीले चाहिँ अलिकति मनन गर्नेछौँ, विचार गर्नेछौँ। र तपाईले आफ्नो बाइबल तपाईसँग राख्नु भएको छ भने बाइबलको एउटा खण्ड मात्रै पढ्न चाहन्छु। धेरै खण्ड अघि हामीले पढिसकेका छौँ। पढ्नेहरू सबैलाई परमेश्वरले आशीष दिउन्। र म एउटा मात्रै खण्ड, एउटा भाग मात्रै पढ्न चाहन्छु। फिलिपीको पत्र, न्यायको पुस्तकको फिलिपीको पत्र 3 अध्यायको 10 पद म सबैको सामने म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म फेरि भन्न चाहन्छु। फिलिपीको पत्र 3 अध्यायको 10 पद यहाँ लेखिएको छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौं र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौं। एउटा फ्रेसलाई मात्रै म आज लिन चाहन्छु। उहाँको पुनरुत्थानको शक्तिलाई म के गर्न सकौं अरे जान्न सकौं। The power of his resurrection. I want to know the power of the resurrection भनेर इंग्लिशमा हामी देख्न सक्दछौँ। र आउँदा पाउलले यहाँ दुईटा कुरा बताएका छन्। पहिलो हुन्छ कि म उहाँलाई के गर्न सकौं अरे जान्न सकौं। दोस्रो कुरा उनले भन्दछन् कि म उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौं। I want to know the power of the resurrection. यो विषयमा रहेर म तपाईहरुसँग प्रभुको वचनको कुराकानी म गर्ने इच्छा गरेको छु। र
म अर्को एउटा खण्ड पढ्न चाहन्छु। यूहन्ना 10:18 यसरी लेखेको, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ, अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। हालेलुया। यहाँ हामी देख्न सक्दछौँ मेरो प्राण अर्पण सक्छु र त्यसलाई फेरि म फिर्ता लिन सक्छु भन्ने शब्दको अर्थ के भन्दाखेरि उहाँले के भन्छ, म फेरि यो जीवनलाई हैन लिएर आउन सक्छु र म फेरि जीवित हुन्छु भन्ने अर्थ त्यसबाट हामीले चाहिँ बुझ्न सक्दछौँ। जब हामीले यो सेवा मनाउँदछौँ, यो उत्साह कहिले पनि नकार्न सक्दैनौँ। त्यस कारण येशू ख्रीष्टको यो बौरी उठाइको जुन चाहिँ शक्ति छ, यो वास्तविक हो, यो सत्य हो र क्रिस्चियन विश्वासको सबैभन्दा मूल र जरा हो। यो शिक्षा बिना, यो सत्यता बिना, यो घटना बिना हामीले गरेको विश्वास पनि कुनै पनि काम लाग्नेवाला छैन। यसरी विचार गरौँ, येशू चाहिँ आउनुभयो, मर्नुभयो, हैन, गाडिनुभयो, त्यतिमा मात्रै अन्त गरिदिएका भए तपाईँ र म आज यसरी भेला हुनु, उहाँको प्रशंसा गर्नु कुनै पनि उचितता हुँदैन, कुनै व्यवहारिकता हुँदैन, कुनै सत्यता हुँदैन, त्यसमा कुनै पनि अनुभव हुँदैन, कुनै पनि शक्ति हुँदैन। हाम्रो अनुभव, हाम्रो शक्ति हामीले कहाँ पाएका छौँ भन्दाखेरि हामीले हाम्रो बल कहाँ जाँदाखेरि येशू ख्रीष्ट मरेकाहरूबाट सबै शक्तिलाई जितेर, सबै शक्तिलाई जितेर मृत्युलाई जित्नुभयो उहाँले, अन्धकारलाई उहाँले जित्नुभयो, शैतानमाथि उहाँले विजय लिनुभयो, पापमाथि उहाँले विजय लिनुभयो। यो पुनरुत्थानको शक्तिले सबै कुरालाई उहाँले जितेर आज परमेश्वरको दाहिने हातमा तर्फ उभिएर उहाँ विराजमान हुनुहुन्छ र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ र अब सधैँ उहाँ जीवित नै रहिरहनुहुन्छ र यो सत्यतालाई तपाईँले मैले कहिले पनि यसलाई बन्द गर्न सक्दैन। हामीले नयाँ नियमलाई राम्रो प्रकारले पढ्यो भने यो घटनालाई, येशू ख्रीष्टको बौरी उठाइको घटनालाई 104 पटक प्रयोग गरेको छ। भनेपछि कुनै पनि एउटा घटनालाई हैन घरिघरि बताइरहेको छ भने त्यसको कुनै मर्म छ, त्यसको कुनै पनि सत्यता छ। येशू बौरी उठ्नु भएको कुरालाई नयाँ नियमले हरेक पन्नामा तपाईँले हेर्नुभयो भने पाउन सक्नु। पुरानो नियममा हामीले हेर्यो भने उहाँको बारेमा, उहाँको पुनरुत्थानको बारेमा अगमबानीहरू हामी देख्न सक्दछौँ, प्रतिज्ञाहरू देख्न सक्दछौँ। भने नयाँ नियममा हामीले हेर्यो भने उहाँ बौरी उठ्नु भएको सत्यतालाई प्रकट गरेको र घोषणा गरेको कुरालाई हामी देख्न सक्दछौँ। र बाइबललाई हामीले जब हामी पढ्छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 16 देखि 19 सम्म एकदमै महत्त्वपूर्ण कुरा त्यहाँ बताएको छ। यदि येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएको थिएन भने, यदि होइन भने बाइबलले बताउँदछ हामी जस्तो दयनीय व्यक्ति अरू संसारमा कोही पनि हुनेवाला छैन। वी आर अफ अल मेन मोस्ट मिजरेबल भनेको मिजरेबल, सबैभन्दा दयनीय हुन्छ मरे यदि उहाँ बौरी उठ्नु भएको होइन भने। र त्यो सँगसँगै अर्को सत्यतालाई यदि बौरी उठ्नु भएको छैन भने अझै पनि हामी पापमै रहिरहन्छौँ र हामी के हुन्छ भन्दाखेरि वी आर ऑल लस्ट, हामी सबै पापमै मर्छौँ र हामी इटर्नली लस्ट भन्छ, हामी पुरै अनन्तदेखि नै वञ्चित हुन्छौँ। यसको अर्थ के भन्दाखेरि यदि येशू बौरी नउठ्नु भएका भए, येशूको पुनरुत्थान नभएका भए कुनै पनि घटना आज हाम्रो जीवनमा भएको कुरा सत्य हुनेवाला थिएन र हामी सबै संसारका व्यक्ति भन्दा हामी दयनीय हुन्छौँ भन्ने कुरालाई बाइबलले हामीलाई बताएको छ। र
र यदि पुनरुत्थानको शक्ति हो भने, पुनरुत्थानको शक्ति सत्य हो भने एउटा कुरा पक्कै पनि प्रमाणित भएको छ कि येशू कुनै चान्चुने व्यक्ति हुनुहुन्न, कुनै साधारण अगमवक्ता हुनुहुन्न, कुनै पनि एउटा धार्मिक गुरु मात्रै हुनुहुन्न, कुनै पनि एउटा शिक्षा दिने व्यक्ति मात्रै उहाँ सीमित हुनु भएको छैन। उहाँको पुनरुत्थानको शक्तिले हामीलाई के शिक्षा दिन्छन्, के अनुभव गरेका छौँ भन्दाखेरि येशू प्रभु चाहिँ तपाईँ र मेरो राजा हुनुहुन्छ, येशू प्रभु तपाईँ र मेरो प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ भन्ने कुरालाई नकार्न सक्दैन। प्रिय, तपाईले मैले कति ठुलो शक्ति, उहाँको पुनरुत्थानको शक्ति तपाईले मैले अनुभव गरेको छ। येशू बौरी उठ्नु भएको घटनाले हामीलाई त्यत्तिकै तपाईँ र मलाई राखेको छैन। तपाईँ र मलाई रूपान्तरण, परिवर्तन यसले हाम्रो जीवनमा ल्याएको छ र आज हामी परिवर्तन भएर, नयाँ सृष्टि भएर परमेश्वरका हातका रचनाहरू र उहाँका हातका उपकरणहरू हामी बन्न सकेका छौँ। र त्यसकारण अब एउटा कुरालाई साबित गर्दछ कि उहाँको बौरी उठाइले उहाँ चाहिँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ। He is the Son of God. परमेश्वरको पुत्र हुनुहुन्छ। संसारमा धेरै व्यक्तिले यो कुरालाई बुझ्न सकेका छन्, इन्कार गरेका छन् कि उहाँ चाहिँ कोही पनि होइन भनेर। तर बौरी उठाएको शक्तिले के साबित गर्दै भन्दाखेरि उहाँ चाहिँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। र हालेलुया, र तपाईँ र मेरो जीवनमा पनि उहाँ आज जीवित हुनुहुन्छ। र मैले यो खण्डलाई जानुभन्दा अगाडि दुई चारवटा कुराहरू, प्रमाणहरू, बौरी उठाएका प्रमाणहरू पक्कै पनि हामीसँग भएको बाइबलले हामीलाई स्पष्ट बताएको कारण दुई चारवटा कुराहरू, दुई चार त होइन 6-7वटा कुरा भनिसकेपछि खण्डमा हामी जानेछौँ। के छ त हामीसँग प्रमाण? कसैले हामीलाई सोध्यो भने के छ त प्रमाण? तिमी क्रिस्चियनहरूको अनुभव कहाँ छ? केले तिमीहरूलाई साबित गर्दछ कि येशू चाहिँ बौरी उठ्नु भएको छ? बाइबललाई हामीले हेर्यौँ भने पहिलो घटना हामी देख्न सक्छौँ, मत्ती 28को 6 पदमा हामी देख्न सक्दछौँ। त्यहाँ के देख्छौँ भन्दाखेरि मरियम मग्दलिनी, अर्को मरियम बिहानै सबेरै येशूलाई जुन चिहानमा राखिएको थियो त्यो चिहानमा हेर्नका लागि गएको कुरालाई हामी देख्छौँ। उनको मनमा यही थियो, होइन, उहाँ मरिरहनु भएको छ, त्यही नै हुनुहुन्छ र उहाँलाई एकचोटि, होइन, उहाँको चिहानलाई हेरेर, उहाँको शरीरलाई हेरेर, होइन, यसो मन चित्त बुझाउनका लागि त्यहाँ गएको कुरालाई हामी देख्न सक्दछौँ। उनीहरूको सोच विचार, होइन, एक प्रकारले उनीहरूको मन हृदय दुखित छ, पीडामा उनीहरू छन्। येशू उनीहरूको नजिकको व्यक्तिहरू हुनुहुन्थ्यो, वास्ता गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई क्रुसमा टाँगिसकेपछि, गाडिसकेपछि उनीहरूले के सोचे भन्दाखेरि अब हाम्रो लागि आशा केही पनि छैन। उनीहरूको सोचाइ र आशाको विपरीत हामी यहाँ के देख्न सक्दछौँ भन्दाखेरि त्यहाँ स्वर्गदूतले आएर भनेको कुरालाई एउटा साह्रै मलाई मन परेको कुरा म तपाईँहरूको अगाडि म भन्न चाहन्छु। यहाँ लेखेको छ, उहाँ यहाँ हुनुहुन्न। प्रेज द लर्ड। के अरे? उहाँ यहाँ हुनुहुन्न। यसरी विचार गरौँ, हाम्रो आफन्त बितिसकेपछि हामी नर्मली के गर्छौँ भने लगेर दफन गर्छौँ। 2-3 दिनपछि हामी भेट्न जाँदाखेरि, हेर्न जाँदाखेरि, होइन, यदि त्यो चिहानमा त्यो लास छैन भने तपाईँ के हुन्छ? विचलित हुन्छ। हामी भन्छौँ ओहो, होइन, हाम्रो प्रियलाई त्यहाँ राखेका थियौँ, के भयो भनेर हामी दुखित भएर एकदमै पक्कै पनि हामी घर फर्किन्छौँ। यसरी विचार गरौँ, यदि येशूलाई पनि त्यही चिहानमा कुहिरहेको अवस्थामा यी व्यक्तिहरूले भेटेका भए केही पनि हुनेवाला थिएन। मन मात्रै चित्त बुझ्थ्यो उनीहरूको, ओहो यहीँ हुनुहुँदो रहेछ। तर उनीहरूको सोचाइ र इतिहासको घटनाको विपरीत घटना के पाउँछ भन्दाखेरि येशू त्यो चिहानमा कुहेर बसिरहनु भएको थिएन। भयो के भन्दाखेरि परमेश्वरको शक्ति उहाँमाथि ओर्ली आयो। त्यति मात्रै होइन, परमेश्वरको वचनमा बोलिएका कुराहरू, उहाँ चिहानमा
कुहिरहनु हुँदैन, उहाँ बौरी उठ्नुहुन्छ भन्ने कुराका सबै परमेश्वरको प्रतिज्ञाहरू आज त्यो खण्डमा हामीले पुरा भएको हामी देख्न सक्दछौँ। र त्यहाँ स्वर्गदूतले लेख्दा लगे उहाँ यहाँ हुनुहुन्न। अर्को कुरा उहाँ बताएको छ कि तिमीहरूले राम्रोसित सुन्नुहोस् है, जीवित व्यक्तिलाई तिमीहरूले किन के गर्दैछौ अरे, कहाँ हेर्दैछौ? हजुर कहाँ अरे? मरेकाहरूको बिचमा तिमीहरू खोज्दैछौ। जीवित व्यक्तिलाई किन यहाँ खोजिरहेको छौ? किनभने उहाँ त यहाँ हुनुहुन्न। उहाँ त प्रतिज्ञा बमोजिम परमेश्वरको शक्तिद्वारा उहाँ चाहिँ के भइसक्नु भएको छ? बौरी उठ्नु भएको छ। रित्तो चिहान चाहिँ येशूको पुनरुत्थानको पहिलो प्रमाण हो। त्यसलाई कसैले पनि इन्कार गर्न सक्दैन। आज तपाईँ इजरायलमा जानुभयो भने उहाँको चिहानमा त्यही लेखिएको छ, उहाँ यहाँ हुनुहुन्न। र हामी त्यो खुसी भएर फर्किन्छौँ त्यो देखेर, किनभने हामी जान्दछौँ येशू त्यहाँ हुनुहुन्न। उहाँ बौरी उठेर आज हाम्रो हृदयमा राज्य गरिरहनु भएको छ। दोस्रो कुरा हामीले हेर्दाखेरि त्यहाँ स्वर्गदूतहरूले दिएको गवाही हामी देख्न सक्दछौँ। अघि मैले पढिसकेँ लुका 24को 5देखि 7सम्म। तिमीहरूले किन के अरे जीवित व्यक्तिलाई मरेको ठाउँमा तिमीहरू हेरिरहेका छौ भन्ने कुरालाई उहाँले बताइरहेको हामी देख्न सक्दछौँ। यहाँ यसरी लेखेको छ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर त्यहाँ दुई पुरुषले भने तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गलिलमा उठ्नु भएको छ। गलिलमा हुँदा उहाँले तिमीहरूलाई के भन्नु भएको थियो? त्यो याद गर कि मानिसको पुत्र पापी मानिसको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ भनेर परमेश्वरको वचनले हामीलाई घोषणा गर्दछ। दोस्रो प्रमाण स्वर्गदूतले प्रमाणित गरिन्छन्, भनिदिँदछन् कि उहाँ चाहिँ जीवित हुनुहुन्छ। र तेस्रो कुरा हामीले हेऱ्यो भने जब उहाँ उठ्नुभयो, अनगिन्ती व्यक्तिहरूले उहाँको कुराकानी गरेको कुरालाई हामी देख्न सक्दछौँ। पत्रुस, मरियम, क्लेफास, थोमस, अनगिन्ती व्यक्तिहरूले गवाही दिएका छन्। र एमाउसको बाटोमा गएका व्यक्तिहरूले त्यो कुराहरू अनुभव गरेर कुराकानी गरेका छन्। उनीहरूले के भनेका छन् भन्दाखेरि साँच्चै नै येशू चाहिँ जीवित हुनुहुन्छ हैन। एकजना व्यक्तिले भनेका भए त्यो कुरा प्रमाणित गर्न गाह्रो हुन्थ्यो। र हामीले तलतिरको भागहरूलाई चाहिँ हामीले पढ्यौँ भने हामीले देख्न सक्दछौँ। तपाईँले अर्को पहिलो कोरिन्थी 15 अध्यायको 16 पदमा तपाईँले पढ्नुभयो भने एकैचोटिमा कमसेकम 500 जना व्यक्तिले येशू ख्रीष्ट बौरी उठ्नु भएको त्यो दर्शन उहाँलाई प्रत्यक्ष रूपमा अनुभव गरेको गवाहीलाई पनि हामीले नकार्न हामी सक्दैनौँ। चौथो कुरा तपाईँले हामीले हेऱ्यो भने उहाँ बौरी उठिसकेपछि उहाँले खानुभयो, पिउनुभयो। उहाँलाई क्रुसमा त्यो जसरी टाँगिएको थियो, उहाँको हात खुट्टामा जुन चाहिँ घाउहरू थिए, चोटहरू थिए, उहाँले प्रत्यक्ष उहाँले देखाउनु भयो। र त्यहाँबाट त्यस्तो मृत्युबाट बौरी उठ्नु भएको कुरालाई उहाँले साबित गरिदिनु भएको कुरालाई हामी देख्न सक्दछौँ। छैटौँ कुरा तपाईँले हेर्नुभयो भने प्रेरित 7 अध्यायको 56 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ स्टेफनसको बारेमा। जसरी उहाँलाई जसरी ढुङ्गा हानेर मारियो, उहाँको प्राण उहाँले छोड्नुभन्दा अगाडि उहाँले के देख्नुभयो भन्दाखेरि यहाँ लेखेको छ, तिनले भने हेर स्वर्ग उघारिरहेको मैले देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको मैले के गरेर देखेको छु। हेर्नुहोस्, त्यो अन्तिम अवस्थामा पनि उनले के देखे भन्दाखेरि परमेश्वरको पुत्र चाहिँ स्वर्गको ढोकामा उभिरहेको देखे भन्ने कुरालाई उनले गवाही दिएको कुरालाई पाउँदछ। यसले पनि के बताउँदछ भन्दाखेरि येशू के हुनुहुन्छ? जीवित हुनुहुन्छ। तपाईँले प्रेरित 9 अध्यायको 5 पदमा हामी देख्न सक्दछौँ। त्यहाँ पढ्ने समय कम्ती भएको कारणले हामी देख्न सक्दैनौँ। पाउलले प्रभुका जनलाई मण्डलीलाई सताइरहेका थिए दमस्कसको बाटोमा। जब दर्शन पाए उनले सोध्दछन्, तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि तिमीले जसलाई सताइरहेको छौ म येशू हुँ भनेर बताएको पाउँदछौ। मरेको मान्छे कहिले पनि बोल्नेवाला छैन, बोल्दैन।
तर येशू जीवित भएको कारण उहाँ बोल्नु हुँदैछ, उहाँले भन्नुहुँदैछ कि म जीवित भएको छ र म येशू हुँ भन्ने कुरालाई हामीले देख्न सक्दछौँ, भनेको कुरालाई हामी देख्न सक्दछौँ। त्यतिमा मात्रै सीमित राखेर हामी कुराकानी गरेका भए अलिकति गाह्रो हुन्थ्यो। आज हजारौँ लाखौँ करोडौँ, मैले यसो बिहान हेरेको थिएँ कि विश्वमा कमसेकम 2.1 बिलियन व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनी घोषणा गरेको छ। यी 2.1 बिलियन व्यक्तिको गवाही त्यसमा तपाईँ र म पनि पर्दछ। हालेलुया। हैन, तपाईँ र मेरो अनुभवलाई कसले हैन दबाउन सक्छ र? तपाईले येशू ख्रीष्टको बौरी उठाएको शक्तिलाई अनुभव गरेको कुरालाई कसले मुख बन्द गर्न सक्छ र? कसले नखार्न सक्छ? कसले दबाउन सक्छ? पावलले भनेको शब्दमा कुनै पनि शक्तिले येशूको प्रेमबाट मलाई के गर्न सक्दैन अरे? अलग गर्न सक्दैन भने उहाँको पुनरुत्थान भएको शक्तिलाई, हाम्रो अनुभवलाई कसैले पनि मुख बन्द गराउन सक्दैन। इतिहासमा हेर्यो भने धेरै प्रकारका कुराहरू, ठुला व्यक्तिहरू आए, बन्द गर्न कोसिस गरे। एउटा कुरालाई ख्याल गर्नु, सत्यता कहिले पनि दब्दैन, सत्यतालाई मार्न सक्दैन, अनुभवलाई मुख बन्द गर्न सक्दैन। मलाई सुन्ने प्रियहरूले भन्न सक्नुहुन्छ, साँच्चै नै येशू मेरो जीवनमा आएको हुनुहुन्छ अरे, जीवित हुनुहुन्छ। कसरी? मेरो बदलिएको जीवनको प्रमाण नै त्यही हो कि मैले विश्वास गरेको प्रभुको चाहिँ कुनै दन्ते कथामा मैले विश्वास गरेको होइन, सत्यतामा र सत्य येशूलाई तपाईँले मैले विश्वास गरेको छु। र यो सत्य विश्वास गर्ने सबै व्यक्तिले जसले सुनिरहनु भएको छ, हात उठाएर हालेलुया भन्न सक्छौँ। हालेलुया। यसको सत्यता के भन्दाखेरि तपाईँ र म भित्र येशू कस्तो हुनुहुन्छ अरे? जीवित हुनुहुन्छ। हालेलुया। र अब हामी केही महत्त्वपूर्ण कुराहरू हामी हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। र आज हामीले अघि तपाईँलाई मैले भने जस्तै येशू ख्रीष्टको बौरी उठाएको पुनरुत्थानको शक्ति के हो र कसरी मैले जान्नुपर्ने हो भन्ने कुरालाई मैले तपाईँहरूसँग कुराकानी गर्छु, मैले भनेको थिएँ। र अघि हामीले पढेको खण्डलाई हामीले फेरि याद गर्नेछौँ। पावलले भनेछन् कि उहाँलाई म जान्न सकूँ, उहाँको पुनरुत्थानको शक्तिलाई मैले के गर्न सकूँ अरे? जान्न सकूँ। म आज 5वटा कुरा भनेर म यो वचनलाई म यहाँ अन्त गर्नेछु। हामी एउटा कुरा पनि बुझ्नुपर्छ, सबै क्रिस्चियनहरूलाई यो शक्तिको अनुभव गर्ने अनुग्रह हामीले चाहिँ प्राप्त गरेका छौँ। अर्को शब्द भन्दाखेरि प्रभु भौरी उठ्नु भएको शक्तिको शक्ति हामी सबैले अनुभव गरेका छौँ। त्यसलाई हामीले कसरी पनि नकार्न हामी सक्दैनौँ र हामीले यो शक्तिलाई अनुभव गर्न सक्छौँ। हामीले हाम्रो जीवनमा हामीले अभ्यास गरेका छौँ र त्यसले कसैले पनि हामीलाई नकार्न सक्दैन। र यो के हो त? पुनरुत्थानको शक्ति भन्ने कुरा त हैन। पावलले भन्छ कि उहाँको पुनरुत्थानको शक्तिलाई म जान्न सकूँ। पहिलो कुरा हामी जान्दछौँ र हामीले बुझेका छौँ। रोमी 4 अध्यायको 25 पदलाई पनि हामीले पढ्यौँ भने यो प्रभु येशू ख्रीष्टको बौरी उठाएको शक्तिले के देखाउँदछ भने के गर्दछ कि हाम्रा सबै पापहरू अपराधहरूको क्षमाको प्रावधान हामीलाई दिएको छ, मिलाएको छ। हालेलुया। हामीलाई थाहा छ पहिलो मानिस आदमले पाप गरे र त्यसपछि हामी देख्छौँ सारो मानव जातिले त्यो पापमा सहभागी भएका छन् र सबै पापी भएका छन्। रोमी 3:23 ले के भन्दछन्? सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नुदेखि के भएका छन् अरे? छुकेका छन् अरे। पापको ज्याला मृत्यु। पापबाट कोही पनि व्यक्ति वञ्चित छैन। सबै पापको दायरामा परेका छन्, सबैले पाप गरेका छन्। अर्को ठाउँमा लेखेको छ परमेश्वरले स्वर्गबाट हेर्दाखेरि एउटा पनि उहाँले के देख्नु भने अरे? धर्मी देख्नु भएन, सबै पापमा फसेका छन्। र हामीले बाइबल पढ्छ कि हामी पापको लेखी हामी त्यसको दास बनेका छौँ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। तर एउटा सत्यतालाई आज तपाईँ र मैले यो हप्ता घोषणा गरिरहेको छौँ कि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, हाम्रो लागि जिउनु भयो, हाम्रो लागि मर्नुभयो,
हाम्रो लागि उहाँ गाडिनुभयो र तेस्रो दिन उहाँ जीवित हुनुभयो भन्ने कुराको सत्यताले तपाईँ र मलाई के देखाउँदछ भन्दाखेरि अब येशूले जसरी पापमाथि, अन्धकारमाथि, दुष्टमाथि, मृत्युमाथि विजय लिनु भएको सत्यताले के देखाउँछ, हामीले पनि येशूलाई ग्रहण गर्दाखेरि, स्वीकार गर्दाखेरि हामी पनि पाप रहित भएर पापमाथि विजय प्राप्त गरेर हामी पापमाथि, हाम्रो सबै पापहरूमाथि परमेश्वरले हामीलाई के क्षमा दिनुभएको छ भन्ने कुरालाई, पापहरू क्षमा दिनुभएको छ भन्ने कुरा हामीले सत्यतालाई पनि ढाक्न सक्दैनौँ। हामी चाहिँ कस्ता व्यक्ति भन्दाखेरि क्षमा पाएका व्यक्तिहरू हौ, द फॉरगिवन पीपल अफ गॉड, हैन? परमेश्वरबाट क्षमा पाएका व्यक्तिहरू। आज हामी परमेश्वरलाई हामी धन्यवाद, त्यो शक्तिले हामीलाई के प्रदान गरिदिएको छन्, हाम्रा पापहरू सबै क्षमा भएका छन्। अब पापको हामीले लेखा दिनु पर्दैन, पापमा रहनु पर्दैन, अब पापले राज्य गर्दैन, पापको कुनै पनि असर तपाईँ र मेरो जीवनमा छैन। त्यो घटनालाई तपाईँले लुकाको सुसमाचार 23:34 पदलाई तपाईँले पढ्नुभयो भने येशूले एउटा कुरा पनि प्रमाणित गरिदिनु भएको छ। उहाँले भन्नुभएको छ, हे पिता, यिनीहरूले के गरिरहेछ यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई तपाईँले के दिनुहोस् अरे, क्षमा दिनुहोस्। त्यसको एक्सपेक्ट हामीले उहाँले भन्न खोजेको चाहिँ यिनीहरूको पापलाई क्षमा दिनुहोस्। अनि हामीलाई देख्न सक्दछौँ, तपाईँले हेर्नुभयो भने यूहन्नाको सुसमाचार 8 अध्यायलाई तपाईँले हेर्नुभयो, 7 अध्यायको अन्तिम 8देखि हेर्नुभयो भने व्यभिचारमा समाएको स्त्रीलाई हैन ती फरिसी र सदुकीले लिएर आउँदछन् र येशूले अन्तमा भनेको एउटा कुरा हामीले जहिले पनि देख्न सक्दछौँ, हे स्त्री, तिम्रो पाप क्षमा भएको छ। मर्कुस 2 अध्यायमा हामीले हेर्यो भने पक्षघातीलाई पहिलो कुरा उहाँले भन्नुभएको छ, तिम्रो पाप क्षमा भएको छ। येशू धरतीमा किन आउनु भन्दाखेरि तपाईँले मेरो पाप क्षमा दिनको लागि आउनु भएको छ। अब पापको ग्रिप तपाईँ र मेरो जीवनमा छैन, पापले तपाईँ र ममाथि राज्य गर्न पाउने छैन। यसको पुनरुद्धानको शक्तिले हाम्रा सबै पापहरू क्षमा भएका छन्, हामीलाई परमेश्वरले धर्मी तुल्याउनु भएको छ र आज हामी परमेश्वरका सन्तान भएर हामी जिउन सक्दछौँ। दोस्रो कुरा र हामीले इङ्ग्लिसमा भन्दा द पावर टु कन्कर सिन र रोमी 8 अध्यायको 3 मा हामीले देख्न सक्दछौँ। पढ्दै गयो भने यहाँ यसरी लेखेको छ, माफ गर्नु होला, 8:37 पदमा 3 र 7 छरक फरक भएको कारणले यहाँ लेखेको छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजय भन्दा पनि अति बढी विजय भएका छौँ। यसले के देख्छ भन्दाखेरि हामी पापमाथि येशू ख्रीष्टले विजय लिनु भएको कारण आज त्यो शक्ति, पुनरुद्धानको शक्तिले हामीलाई के देखाउँदाखेरि हामी पापमाथि अब हामीले के प्राप्त गरिसकेका छौँ, विजय प्राप्त गरिसकेका छौँ। अब पापको दास भएर जिउनु पर्दैन, बन्धनमा जिउनु पर्दैन, निराशा भएर जिउनु पर्दैन। येशू ख्रीष्टको बौरी उठाएको शक्तिले हामीलाई सबै कुरामा विजय दिनुभएको छ। अब हामी हारका सन्तान होइनौँ, निराशाका सन्तान होइनौँ, बन्धनका सन्तानहरू होइनौँ, हामी ख्रीष्ट येशूद्वारा विजय प्राप्त गरेका व्यक्तिहरू। हाम्रो पाप मात्र क्षमा भएको छैन, तर हामीले पापमाथि विजय पाएका छौँ र अब पापको राज्य हाम्रो शरीरमा हुने छैन, हाम्रो जीवनमा हुने छैन, किनभने पाप र मृत्युलाई येशूले अन्त गरिदिनु भएको छ। त्यसै कारण येशू हाम्रो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नु भएको सत्यतालाई तपाईँ र हामीले नकार गर्न सक्दैन। र तेस्रो कुरा एकदमै महत्त्वपूर्ण कुरा यसरी लेखेको छ, पावर टु बी गॉड्स एजेन्ट अरे। र हामीले यसको अर्थ के भन्दाखेरि जब हामीले प्रभु येशू ख्रीष्टको बौरी उठाएको शक्तिलाई हामीले अनुभव गर्छौँ र स्वीकार गर्छौँ, अब हामी चाहन्छु नै व्यक्तिको रूपमा रहिरहँदैनौँ, हामी सिम्पल व्यक्ति बन्दैनौँ, हामी अर्डिनरी व्यक्ति बन्दैनौँ, हामी साधारण व्यक्तिको रूपमा रहिरहँदैनौँ। अब येशूलाई पाइसकेपछि, येशू ख्रीष्टको बौरी उठाएको शक्तिलाई अनुभव गरिसकेपछि एउटा कुरा हामीले बुझ्नु पर्दछ, अब यो रूपान्तरण भएको जीवन चाहिँ येशू ख्रीष्टको गवाई र साक्षीको लागि हामी चाहिँ आफूलाई सुम्पिदिनु पर्दछ। हालेलुया। येशूले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभएको छ, तिमीहरू संसारका
को अरे ज्योति हो। यु आर द लाइट अफ द वर्ल्ड। यसले हामीलाई अर्को ठाउँमा आज्ञा दिनुभएको छ प्रेरित 1 अध्यायको 8 मा, जब तिमीहरूले पवित्र आत्मा पाउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुशलेम, सारा यहुदिया, सामरिया र जगतको अन्तसम्म तिमीहरू मेरो के हुनेछ अरे साक्षी हुनेछौ। यु विल बी द लाइट टु द वर्ल्ड। संसारको निम्ति तपाईँ अब उज्यालो ज्योति भएर तपाईँ चम्किनु पर्दछ। तपाईँ परमेश्वरको यो महिमाको शक्ति, पुनरुद्धानको शक्तिको अनुभव गरेको व्यक्ति, उहाँको महिमा गर्ने एउटा व्यक्तिको एजेन्टको रूपमा तपाईँ र म परिणत हुँदछ। र अबको जीवन भनेको यसलाई हामीले के भन्छ भने पर्पस ड्रिभन लाइफ भनिन्छ। उद्देश्य रहित सहितको जीवन हो। अबको जीवन चाहिँ युजलेस जीवन होइन, अर्थहीन जीवन होइन, व्यर्थको जीवन होइन, प्रिय हो। येशू ख्रीष्टको अनुभव, बौरी उठाएको अनुभव गर्ने व्यक्तिको जीवन चाहिँ उद्देश्य सहितको जीवन हुन्छ। के भन्दाखेरि उहाँको महिमा प्रकट गर्ने जीवन, उहाँको बारेमा घोषणा गर्ने, येशू को हुनुहुन्छ भन्ने कुराको सत्यतालाई बताउने व्यक्तिको रूपमा तपाईँ र म परिणत हुनुपर्दछ। चौथो कुरा अब के हो भन्ने कुरालाई हामीले विचार गर्दाखेरि द पावर टु बी कन्फर्म टु हिज लाइकनेस। पहिलो यूहन्ना 3:2 पदमा यसरी लेखिएको छ, म पढ्दैछु। प्रिय मित्र हो, म अब हामी परमेश्वरका बालकहरू हौं, सन्तानहरू हौं। हामी अझ यो देखेका छैनौं कि भविष्यमा हामी के हुनेछौं। लेखकले लेख्दाखेरि अब के हुनेछौं भन्ने कुरा हामीले भविष्यमा जानेका छैनौं। त यहाँ एउटा कुराले हामी जान्दछौं कि जति बेला येशू ख्रीष्ट आउनुहुन्छ, हामी सबैले घोषणा गरिरहेका छौं र यो सत्यतालाई बताइरहेका छौं र हुन लागेको संसारको घटनाहरूले बताइरहेको छ येशूको आगमन चाँडै हुँदैछ। जब उहाँ प्रकट हुनुहुन्छ, जब उहाँ महिमामा ओर्ली आउनुहुन्छ, बादलको सवारीमा तपाईँ र मलाई लिनका लागि जब आउनुहुनेछ, तपाईँ र मेरो लागि एउटा ठुलो आशा प्रतीक्षामा तपाईँ र म पर्खिरहेका छौं। मलाई थाहा छ हामीले पाप क्षमा पाएको कारण, येशूको त मुक्तिलाई हामीले स्वीकार गरेको, उहाँको सन्तान भएको कारणले गर्दाखेरि यो पुनरुद्धानको शक्तिले हामीलाई के आशा दिलाएको छ भन्दाखेरि जब उहाँ प्रकट हुनुहुन्छ र हामी पनि उहाँ जस्तै हुनेछौँ। हालेलुया। हामीलाई कतिलाई थाहा छैन अब मरेपछि के हुने हो, हैन? शरीरलाई लगेर हैन दफन गर्छौं, हैन? केही दिन पछि सायद गयो हेर्यो, खोलेर हेर्यो भने त कुहेर सडेर हैन नाश हुन्छ। हाम्रो आशा त शरीरमा होइन, परमेश्वरले हाम्रो प्राणलाई, हामीलाई, हाम्रो आत्मालाई उहाँले बचाउनु भएको छ। जब उहाँ आउनुहुन्छ, जब प्रकट हुनुहुन्छ, हाम्रो आशा के छ भन्दाखेरि हामी कुनै जानवर जस्तो हुँदैनौं, कुनै अरू व्यक्ति जस्तो हुँदैनौं। यहाँ लेखेको छ हामी पनि उहाँको स्वरूपमा परिवर्तन भएर हामी उहाँ जस्तै हुनेछौँ। प्रेज द लर्ड। यो आशा भएका व्यक्तिले हात उठाएर हालेलुया भन्न सक्छौँ। हालेलुया। म जब उहाँलाई भेट्नेछु उहाँको स्वरूपमा म परिवर्तन, किनभने बाइबलले चाहिँ हामी हैन उहाँकै स्वरूप र प्रतिरूपमा बनिएका व्यक्ति, पापको कारणले हामी त्यो वञ्चित भएका छौँ। येशूको मृत्यु र उहाँको पुनरुद्धारले हामीलाई त्यो फिर्ता ल्याइदिएको छ। हामी उहाँको स्वरूपमै हामी परिवर्तन हुनेछौँ। त्यति मात्रै होइन, अहिले हामीले येशूलाई देखेको त ऐनामा देखे जस्तो धमिलो देखेका छौँ, तर त्यति बेला के देख्छौँ भन्दाखेरि उहाँ जस्तो हुनुहुन्छ, उहाँलाई हामीले त्यस्तै देख्नेछौँ। हामीले अस्ति शनिबार पनि हामीले कुरा गरेका थियौँ होइन, यूहन्नाले देखेको प्रकाशको वाक्य 1 अध्यायको 10 पदको तलतिर भागमा हेर्यो भने महिमाले भरिएको येशूलाई जब उनले हेरे, देखे, उनी मूर्छा परेर घोप्टो परे भनेको छ। र हामीले के देख्छौँ भन्दाखेरि जीवित बौरी उठ्नु भएको शक्तिशाली परमेश्वर, सबै संसारलाई जित्नु भएको येशूलाई, जो तपाईँ र मेरो प्रभु हुनुहुन्छ, उहाँलाई हामीले जस्ताको तस्तै हामी देख्नेछौँ। अन्तमा हामीले देख्न सक्दछौँ
5औं पदमा हामीले हेऱ्यो भने लेखेको छ द पावर टु ओभरकम द डेभिल एन्ड हिज किङडम भन्न खोजेको के भन्दाखेरि अब हामी चाहिँ शैतान र त्यसको राज्यमाथि त्यसका सबै शक्तिहरूमाथि हामीले के पाउँछ भन्दाखेरि हामीले विजय पाएका छौँ र हामी विजय भएरै हामी जिउनेछौँ। शैतान त्यसको अन्धकारको शक्ति दुष्टको शक्ति र त्यसको राज्यमाथि तपाईँले मैले के गर्नुपर्छ विजय पाएर त्यसमाथि पनि हामीले राज्य गर्नेछौँ। प्रभु येशू ख्रीष्टको बौरी उठाइले साधारण काम गर्दैन प्रियो, सबैमाथि शक्ति र सामर्थ्य दिनुहुन्छ, विजय दिनुहुन्छ। त्यसकारण आज त्यो शक्ति पाएका व्यक्तिहरू हामी कोही पनि चुप लागेर बस्न हामी सक्दैनौँ। लकडाउनले बन्द गरेर लक हुँदैनौँ हामी। हृदयलाई कसैले पनि लक गर्न सक्दैन, तपाईँको अनुभवलाई कसैले पनि लक गर्न सक्दैन। विश्व लक भए तापनि तपाईँको हृदय भौरी उठ्नु भएको येशूको शक्तिले आज खुल्ला राखेको छ। तपाईँ र मेरो मुखलाई कसैले पनि बन्द गर्न सक्दैन, कोरोना भाइरसले पनि बन्द गर्न सक्दैन, किनभने जीवित अनुभव भएको व्यक्तिलाई कुनै कुरा पनि छेक्न सक्दैन। तपाईँ यदि थन्किएर तपाईँ निराशा भएर बस्नु भएको छ भने, हैन, तपाईँ आशाहीन भएर बस्नु भएको छ भने, तपाईँ मृत्यु तपाईँको अगाडि आइरहेको छ भने मलाई सुन्ने प्रियले सुन्नु, येशू जीवित भएको कारण हामीलाई जीवित आशा हाम्रो हृदयभित्र परमेश्वरले हालिदिनु भएको छ। त्यो अनुभव गरेको व्यक्तिलाई कुनै कुराले पनि छेक्न सक्नेवाला छैन। राजा यो बौरी उठाएको शक्तिलाई अनुभव गरौँ, घोषणा गरौँ, संसारलाई बताउँ येशू मेरो जीवनमा जीवित हुनुहुन्छ, तपाईँको जीवनमा जीवित हुनुहुन्छ। यो सत्यतालाई नकार्नु हुँदैन, तर तपाईँले मैले घोषणा गर्नुपर्छ। मलाई प्रिय सुन्ने व्यक्तिहरू, प्रभुका दास दासी, प्रभुका छोराछोरीहरू, आज ढाडस लिएर जाउँ, यहाँ त्यो शक्ति अनुभव गरेर जाउँ। राजा त्यो प्रकारले जिउँ र प्रभुले हामीलाई जति दिन धरतीमा राख्नुहुन्छ उहाँको महिमाको पात्र बनेर येशू ख्रीष्टको बौरी उठाएको शक्तिको अनुभवलाई, यो शक्तिलाई घोषणा गर्दै तपाईँ र म अगाडि बढ्नुपर्दछ। र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। मलाई सुनिरहने सबै प्रियहरूलाई फेरि पनि अन्तिममा ह्याप्पी इस्टर भन्न चाहन्छु र परमेश्वरले आशिष दिउन्। र म मेरो परिवार, सम्पूर्ण बेतसालम परिवारलाई हामी एकदमै ह्याप्पी इस्टर भन्न चाहन्छौँ। परमेश्वरले आशिष दिउन्। हालेलुया। हुन्छ, हामी सबैजना जान्छौँ विश्वभरि यो प्रत्यक्ष प्रसारण हेरिरहेको छ। हामी मुख खोलेर हामी एकछिन परमेश्वरलाई हामी धन्यवाद दियौँ। हालेलुया भन्दछौँ। प्रभु ओ तपाईँ तपाईको नाममा जीवित भएको कारण प्रभु भोलिको डर हामीमा छैन। ओ हामीलाई तपाईले प्रभु तपाईको नामको स्तुति गर्छौँ, कारण तपाईँ जिउँदा जीवित आज तपाईको त्यो बौरी उठाएको शक्तिलाई हामीले अनुभव गर्नुहुन्छ। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। सारा आदर तपाईँको, सारा महिमा, सारा प्रशंसा प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ हाम्रो जीवनको आशा अनि भरोसा हुनुहुन्छ। हाम्रो जीवनको शक्ति र बल तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको नामलाई धन्यको भन्छौँ। हामी तपाईँलाई धन्यको भन्दछौँ समयका लागि। प्रभु जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको समयका लागि। प्रभु तपाईँको अनुग्रहको लागि, तपाईँको निगाहको लागि आज यो सेवामा हामीलाई सहभागी बन्न, तपाईँ जीवित भई उठ्नु भएको जिउँदो येशूको आराधना गर्नलाई, तपाईँको नाउँको घोषणा गर्नलाई, तपाईँलाई धन्यवाद दिनलाई, तपाईँले दिनुभएको यो समयका लागि धन्यवाद जनाउँछु। विश्वभरि छरिएर बस्नुभएका यो प्रसारण हेर्नुभएका सबै माथि तपाईँले कृपा गर्नुहोस् प्रार्थना गर्दछौँ। यो सेवामा तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद, सबै आशिषको लागि धन्यवाद, तपाईँ हामीसँग बोल्नुभएको लागि धन्यवाद, तपाईँको अनुग्रहको लागि धन्यवाद। हामी यहाँबाट बडो उत्साहित भएर हामी यहाँबाट जानेछौँ र कहिले पनि निराशा हुने छैनौँ, किनभने येशू जीवित हुनुहुन्छ। हामी सम्पूर्ण बाँकी समय तपाईँको हातमा राख्दछौँ। आशिष दिन्छ, अनुग्रह गर्नुहोस् ख्रीष्ट येशूको नाउँमा, आमेन। अब पिता परमेश्वरको प्रेम र हाम्रो प्रभु येशू ख्रीष्ट गर्ने कुरा, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैसँग अहिले नै सधैँ रहिरहन्, आमेन। हुन्छ, सबैलाई जय मसीह। आफ्नो घरमै खाजा खानु होला, जहाँ जहाँ हुनुहुन्छ, नभए चर्चमा भएका सँगै खान्थ्यौँ, तर आज घरमै खानु होला। परमेश्वरले सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह। अन्तिम गीत गाउनु पर्ने मान्छे